बहादुर सर, सुबह प्रभात गंडकी, आदरणीय सहायक प्राचार्य जीव, प्रशासकीय अधिकृत जीव, गुरुवर्ग, कर्मचारी र यहाँ उपस्थित सम्पूर्णमा म रक्षा अधिकारीको न्यानो अभिवादन। आज म हजुरहरू सामु छोरी मान्छे शीर्षकको कविता लिएर उपस्थित भएकी छु र मेरो कविता यस प्रकार रहेको छ। छोरी मान्छे, छोरी मान्छे भएपछि सहन पर्छ। म बुझ्ने भएपछि सबैभन्दा पहिला मेरी आमाले मलाई बुझाएका शब्द, सायद मेरी आमालाई पनि उनकी आमाले यी शब्दहरू बुझाएकी हुनुपर्छ, अनि मेरी आमाकी आमालाई पनि उनकी आमाले पुस्तौँदेखि सहँदै आएकी आमालाई थाहा छ। सहन निकै डह्रो मुटु चाहिन्छ, तर त्यो डह्रो मुटु बोकेकी आमालाई किन थाहा भएनछ सहेर सधैँ साध्य हुन्न भन्ने कुरा। छोरी मान्छे भएपछि धेर बोल्नुहुन्न। मैले बोल्न सिकेपछि सुनेका शब्द, आमा पनि त थोरै नै बोल्छिन्, जोखेर नापेरै बोल्छिन्। आमाको शब्द नाप्ने तराजु कसले बनाइदिएको होला? आमा, एकचोटि आफ्ना शब्दका पुल्टा निष्फिक्री फुकाएर हेर त, अनि सायद तिमीले बुझ्नेछौ तिम्रो तराजुको ढक समाजले बनाइदिएको कुरा। छोरी मान्छे भएपछि पाइला बजाउनुहुन्न। म दौडनै लाग्दा मलाई रोक्ने यी शब्द, मेरी आमा हिँड्न लाग्दा पनि सायद यही शब्दले खुट्टा तानेको हुँदो हो। कुद्न खोजेका उनका पैतालालाई बन्धक पारेको हुँदो हो। तिमीले पाउको कडी तोडेर दौडन खोज्दै गर्दा तिम्रा पखेटा पलाइसकेका थिए आमा। पाउका घाउले सायद तिमीलाई त्यो पत्तो पर्न दिएन। एक फेर ती पखेटा फिजारेर हेर त, अनि सायद जान्नेछौ तिमी कुद्न मात्र होइन उड्न पनि सक्छौ भन्ने कुरा। छोरी मान्छे भएपछि खित्त हाँस्न हुन्न, उफ्रेर नाच्न हुन्न, यो जान्नुपर्छ, भनेको मान्नुपर्छ, यसरी खान हुन्न, साँझमा बाहिर जानुहुन्न, यो लाउनुहुन्न, स्वतन्त्रता पाउनुहुन्न, यस्ता प्रतिबन्ध कहिल्यै बन्द हुन्न। आमा, तिमी अल्झियौ मलाई अल्झाइनेछ, अनि यो अल्झिने चक्र चलि नै रहनेछ। आमा, छोरी मान्छे भएरै एकचोटि यी सारा नियम तोडेर हेरौँ न, अनि सायद समाजले बुझ्नेछ यी सारा नियम नाघेनी छोरी मान्छे नै रहन्छन् भन्ने कुरा, अनि सायद समाजले बुझ्नेछ यी सारा नियम तोडेनी छोरी मान्छे नै रहन्छन् भन्ने कुरा। धन्यवाद।